आज हामी एमएस वर्ड अन्तर रहेको इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्टको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। यो एमएस वर्ड अन्तर्गत रहेको होम ट्याब मेनुभित्र इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्ट दिएको हुन्छ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ टास्कबारमा दिएको एमएस वर्डलाई क्लिक गर्ने र ओपन गर्ने र यो होम ट्याब मेनुमा क्लिक गर्ने। त्यसपछि यो प्याराग्राफ ग्रुपभित्र दिएको छ यहाँ माथि डिक्रिज इन्डेन्ट र इन्क्रिज इन्डेन्ट। यसको बारेमा हामी एक एक गरी बुझ्नेछौँ। पहिला हामी एउटा के गर्छौँ, डकुमेन्ट टाइप गर्छौँ। जस्तै इक्वल आरएनडी सर्टकट कीमा हामी टाइप गर्छौँ, ब्र्याकेट ओपन र ब्र्याकेट क्लोज गरेर इन्टर गर्यो भने के हुन्छ, यो यस्तो डकुमेन्ट टाइप हुन्छ। यसमा हामी यो इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्टको बारेमा हामी सिक्नेछौँ। पहिला हामी इन्क्रिज इन्डेन्टको बारेमा हामी सिक्छौँ। जस्तै यहाँ दिएको छ डिक्रिज इन्डेन्टमा यो सिलेक्ट गरिएको शब्द, प्याराग्राफ आदिलाई दायाँ तर्फ पालै पालो क्लिक गरी सार्नका लागि प्रयोग गरिन्छ। यसलाई हामी के गर्न सक्छौँ, माउसबाट हामी क्लिक गरेर पनि गर्न सक्छौँ। सिलेक्ट गरेको डाटालाई अथवा टेक्स्टलाई हामी दायाँ तर्फ सार्न सक्छौँ, क्लिक गरेर पनि गर्न सक्छौँ। अर्को हामी सर्टकट की पनि प्रयोग गर्न सक्छौँ। किबोर्डको सर्टकट की प्रोसेसमा दिएको छ। यहाँ इन्क्रिज इन्डेन्टमा चाहिँ कन्ट्रोल एम दिएको छ। अर्को चाहिँ हामी कुर मार्फत गर्न सक्छौँ भने अर्को अल्ट एच एओ बटन थिचेर पनि हामी गर्न सक्छौँ। जस्तै यहाँ हामी गरौँ प्र्याक्टिकलको लागि। सपोज यो एउटा प्याराग्राफलाई हामी के गरौँ, इन्क्रिज इन्डेन्ट गर्छौँ। हामी यसमा क्लिक गर्यो भने के हुन्छ, एकचोटि क्लिक गर्यो भने 0.5 मुभ भयो लेफ्ट साइडबाट। फेरि दोस्रो पटक क्लिक गर्यो भने 0.5 प्लस गर्दाखेरि राइट साइड बढ्यो, त्यसपछि फेरि 0.5 बढ्छ। यसरी हामी के गर्न सक्छौँ, आवश्यकता अनुसार हामी डकुमेन्टलाई मुभ गर्न सक्छौँ, राइट साइड मुभ गर्न सक्छौँ। त्यस्तै अब सपोज हामीले अलिकति लेफ्ट साइड फेरि सार्न पर्यो भने हामी के गर्न सक्छौँ, यसलाई सिलेक्ट गर्छौँ र इन्डेन्ट लेफ्टमा क्लिक गर्यो भने के हुन्छ, यो लेफ्ट साइडमा जान्छ। अर्थात् डकुमेन्टलाई हामी आवश्यकता अनुसार दायाँ बायाँ सार्न पर्यो भने त्यसको लागि हामी इन्डेन्ट लेफ्ट र इन्डेन्ट राइट हामी प्रयोग गर्न सक्छौँ। यसमा दिएको छ बुदामा क्वेसनमा यहाँ दिएको छ वाइ डु वी युज इन्क्रिज इन्डेन्ट। इन्क्रिज इन्डेन्ट हामी किन गर्छौँ, प्रयोग गर्छौँ, कुनै डकुमेन्टलाई चाहिँ राइट साइड मुभ गर्न पर्यो भने त्यो टाइममा हामी इन्क्रिज इन्डेन्ट प्रयोग गर्छौँ। त्यस्तै हाउ टु युज इन्क्रिज इन्डेन्ट इन टेक्स्ट। हामी टेक्स्टमा इन्क्रिज इन्डेन्ट कसरी प्रयोग गर्छौँ, पहिला हामी के गर्छौँ, सिलेक्ट गर्छौँ, यसलाई सिलेक्ट गर्छौँ। त्यसपछि हामी यो राइट साइडमा रहेको इन्क्रिज इन्डेन्टमा यहाँ कर्सर लग्दाखेरि इन्क्रिज इन्डेन्ट लेखेको छ। यसमा हामी पालै पालो क्लिक गर्यो भने 0.5 को दरले के हुन्छ, मुभ हुँदै जान्छ। आवश्यकता अनुसार हामी डकुमेन्टलाई राइट साइडमा मुभ गर्न सक्छौँ। त्यस्तै अर्को यहाँ बुदा दिएको छ वाट इज सर्टकट की अफ इन्क्रिज इन्डेन्ट। इन्डेन्ट सर्टकट की यसको के हो, कन्ट्रोल एम बटन थिचेर पनि हामी गर्न सक्छौँ। जस्तै यहाँ हामी गरौँ, यो डकुमेन्टलाई गर्नु पर्यो भने सपोज यसलाई गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेर किबोर्डको कन्ट्रोल बटन थिच्ने, त्यसपछि एम बटन थिच्यो भने के हुन्छ, पालै पालो मुभ हुन्छ, राइट साइड मुभ हुन्छ। कन्ट्रोल बटन थिचेर त्यसपछि पालै पालो एम बटन थिच्ने, अनि जति पटक हामी थिच्छौँ त्यति पटक के हुन्छ, यो राइट साइड जान्छ। तर यसलाई लेफ्ट साइडमा ल्याउनु पर्यो भने हामी के गर्न सक्छौँ, यहाँ डिक्रिज इन्डेन्टमा क्लिक गरेर पनि हामी गर्न सक्छौँ। यसरी हामी के गर्न सक्छौँ, आवश्यकता अनुसार हामी आफ्नो टेक्स्टलाई चाहिँ लेफ्ट अथवा राइट मुभ गर्न पर्यो भने त्यो टाइममा हामी प्रयोग गर्न सक्छौँ। यसो सर्टकट कीमा हामी कन्ट्रोल एमबाट पनि सिक्यौँ। त्यस्तै अब डिक्रिज इन्डेन्टको बारेमा हामी हेर्नेछौँ। डिक्रिज इन्डेन्टको काम के हो, यो सिलेक्ट गरिएको शब्द, प्याराग्राफलाई लेफ्ट साइड तर्फ पालै पालो क्लिक गरी सार्नका लागि प्रयोग गरिन्छ। यदि हाम्रो राइट साइडमा छ भने त्यो टाइममा हामी के गर्न सक्छौँ, राइट साइडबाट लेफ्ट साइडमा हामी सार्न सक्छौँ। जस्तै यसलाई हामी सार्न पर्यो भने यसलाई सिलेक्ट गर्ने, त्यसपछि हामी डिक्रिज इन्डेन्टमा क्लिक गर्यो भने के हुन्छ, यो डिक्रिज भनेको इन्डेन्ट घट्छ, यो जति खाली ठाउँ छ त्यो घट्छ। लेफ्ट साइडमा रहेको खाली ठाउँ घटाउनलाई के गरिन्छ, यो हामी आवश्यकता अनुसार घटाउनु पर्यो भने पनि हामी के गर्न सक्छौँ, डिक्रिज इन्डेन्ट गर्छौँ। तर बढाउनु पर्यो हामी डिक्रिज
इन्डेन्ट गर्छौँ। घटाउलाई डिक्रिज इन्डेन्ट र बढाउलाई इन्क्रिज इन्डेन्ट। इन्डेन्ट भनेको लेफ्ट साइडमा रहेको खाली ठाउँलाई हामी के गर्छौँ, इन्डेन्ट भन्छौँ। यसरी हामी के गर्न सक्छौँ, आफ्नो डकुमेन्टको इन्डेन्टलाई घटाउन अथवा बढाउन सक्छौँ। अर्को यहाँ दिएको छ, प्रोसेसमा दिएको छ माउस क्लिक प्रोसेसबाट गर्न सकिन्छ, जसमा हामी डिक्रिज इन्डेन्टमा क्लिक गर्न सक्छौँ। अर्को सर्टकट कीबाट हामी दुई तरिकाले गर्न सक्छौँ। यहाँ दिएको छ कन्ट्रोल सिफ्ट एम, यहाँ हामी प्रयोग गर्न सक्छौँ। कन्ट्रोल सिफ्ट एम बटन थिचेर पनि गर्न सक्छौँ, अथवा किबोर्डको अल्ट एच एओ बटन थिचेर पनि हामी गर्न सक्छौँ। जस्तै यसलाई हामी कन्ट्रोल सिफ्ट एमबाट डिक्रिज इन्डेन्ट गर्दाखेरि अब यो के हुन्छ भने राइट साइडमा छ, यसलाई किबोर्डको कन्ट्रोल बटन थिच्ने, त्यसपछि सिफ्ट बटन थिच्ने अनि एम बटन थिच्यो भने के हुन्छ, पालै पालो थिच्यो भने यो डिक्रिज इन्डेन्ट गर्न सकिन्छ। तर यसैलाई कन्ट्रोल एम बटन थिच्यो भने इन्क्रिज हुन्छ। कन्ट्रोल एम बटन यहाँ हामी थिचिरहेको छ भने इन्क्रिज भइरहेछ। तर लेफ्ट साइड गर्नु पर्यो भने कन्ट्रोल सिफ्ट बटन थिचेर एम बटन पाले पालो थिच्यो भने हामी डिक्रिज गर्न सक्छौँ। यसरी के गर्न सकिन्छ, आफ्नो सिलेक्टेड टेक्स्टलाई हामी राइट साइड सार्न अथवा लेफ्ट साइड सार्नलाई हामी के गर्न सक्छौँ, इन्क्रिज डिक्रिज प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को बुदामा दिएको छ, यहाँ किबोर्ड सर्टकट कीमा दिएको छ अल्ट एच एओ बटन थिचेर पनि गर्न सक्छौँ। हामी अल्ट एच एओ बटन थिचेर पनि गरौँ, यहाँ सिलेक्ट गर्ने र अल्ट बटन थिच्ने, त्यसै एच बटन थिच्ने, त्यसै ए बटन थिच्ने, त्यसै ओ बटन थिच्यो भने के हुन्छ, 0.5 लेफ्ट साइड मुभ हुन्छ। यसरी हामी गर्न सक्छौँ, यो आवश्यकता अनुसार गर्न सकिन्छ। त्यस्तै अर्को यहाँ क्वेसनमा दिएको छ, वाइ डु वी युज डिक्रिज इन्डेन्ट। डिक्रिज इन्डेन्ट हामी किन गर्छौँ, यहाँ हामी माथि हेरिसक्यौँ। त्यस्तै 2 नम्बर दिएको छ, यहाँ हाउ टु युज डिक्रिज इन्डेन्ट इन टेक्स्ट। टेक्स्टमा हामी डिक्रिज इन्डेन्ट कसरी गर्छौँ, सेलेक्ट गरेर त्यो टेक्स्टलाई अनि त्यसपछि हामी के गर्न सक्छौँ, डिक्रिज इन्डेन्टमा क्लिक गरेर हामी गर्न सक्छौँ, अथवा किबोर्डको कन्ट्रोल सिफ्ट एम बटन थिचेर पनि हामी गर्न सक्छौँ। त्यस्तै वाट इज सर्टकट की अफ डिक्रिज इन्डेन्ट। यो डिक्रिज इन्डेन्टको सर्टकट के हो, कन्ट्रोल सिफ्ट एम बटन थिचेर हामी के गर्न सक्छौँ, डिक्रिज इन्डेन्ट गर्न सक्छौँ। यसमा हामी आवश्यकता अनुसार गर्न सक्छौँ। जस्तै यहाँ देखाएको छ, फर इक्जाम्पलमा जस्तै यो एउटा लेटर भयो, यो लेटरको यसलाई राइट साइड गर्नु पर्यो भने के गर्ने, यो हामी यसबाट पनि हामी इन्क्रिज इन्डेन्टमा हामी पालै पालो क्लिक गरेर पनि हामी गर्न सक्छौँ। यसरी हामी मुभ गर्न सक्छौँ, यो राइट साइड गर्न सकिन्छ, अथवा लेफ्ट साइड गर्नु पर्यो हामी लेफ्ट साइड पनि गर्न सक्छौँ। यसरी के गर्न सकिन्छ, इन्क्रिज डिक्रिज हामी गर्न सक्छौँ। अर्थात् डकुमेन्टलाई कुन ठाउँमा राख्ने हो त्यो अनुसार हामी इन्क्रिज डिक्रिजबाट पनि हामी 0.5 को दरले हामी मुभ गर्न सक्छौँ, लेफ्ट अथवा राइट। यदि राइट हामी सेट गरेको छौँ भने त्यसलाई लेफ्ट ल्याउनु पर्यो भने पालै पालो हामी डिक्रिज इन्डेन्टमा 0.5 को दरले हामी के गर्न सक्छौँ, त्यो ल्याउन सक्छौँ। जस्तै यहाँ देखाएको छ, पहिला हामी यसमा पालै पालो क्लिक गरौँ। यो हामी 1 पोइन्ट यहाँ देखाएको छ, 1 पोइन्टको हाफमा जान्छ। यो एकचोटि के हुन्छ, क्लिक गर्यो भने यहाँ हाफमा गयो, हाफमा देखायो। त्यस्तै फेरि क्लिक गर्यो भने के हुन्छ, 1 मा देखायो। अब फेरि क्लिक गर्यो भने 1.5 मा जान्छ। यहाँ यसरी हामी के गर्न सक्छौँ, यहाँ 2 मा देखायो, त्यसपछि फेरि क्लिक गर्यो भने 2.5 मा गयो। यसरी हामी के गर्न सक्छौँ, रुलरमा पनि हामी हेर्न सक्छौँ। यसमा हामी इन्क्रिज डिक्रिजको बारेमा विस्तृत रूपमा जानकारी लिइसक्यौँ। यसमा कुनै किसिमको कमी कमजोरी भएमा कमेन्ट पाऊँ। धन्यवाद।